नमस्कार, आज हामी मेहेन्दी हातमा लगाउने कार्यक्रममा सहभागी भइसकेका छौँ र हामी माझमा हुनुहुन्छ यहाँ ठिक सर र त्यस साथसाथै मेहेन्दी लगाउने विशेष पात्रको रूपमा हुनुहुन्छ सलिना अरियाल। आज म उहाँहरूको केही मनसायहरू बुझ्न गइरहेको छु। ठिक सर, नमस्कार। अनि सर, आज यो मेहेन्दी लाउँदै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? मैले फर्स्ट टाइम ला मेहेन्दी चाहिँ अहिलेसम्म लगाएको छैन होइन। श्रममा चाहिँ मेहेन्दी लाउनु जानुपर्छ, यो खालि महिलाहरूले मात्र कति लाउने, अब पुरुषहरूले पनि लाउनुपर्छ भन्ने थालनीको चाहिँ अभियान चाहिँ थालनी गरेर यसलाई चाहिँ सबैले चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ भन्ने अपेक्षा छ। धन्यवाद। अब हामी सलिना अरियालसँग चाहिँ केही प्रश्न सोध्न गइरहेका छौँ। यो आर्ट आफैले गरेको कहाँबाट सिकेको होला? यो मैले सिकाएन, चाहिँ मेहेन्दी लगाइदिनुहुन्थ्यो अनि त्यो हेर्दै अनि डिजाइनहरू कस्तो कस्तो बनाउन आउँछ? हात अनुसारको डिजाइन भन्छ ल। धन्यवाद। आजको हाम्रो ए साँच्ची यो मेहेन्दी लाउनुको मुख्य कारण के होला, यसको विशेषताहरू केही होला कि? यो त म तपाईँ पहिलादेखि सलिनाहरूलाई सर उहाँहरूले बढी लगा सलिना प्लिज हजुरले नै सेयर गरिदिनु। श्राममा चाहिँ खासमा के लाउँछ थाहा छ खासमा के भयो? पहिलादेखि श्रावण महिनामै लाउनु पर्नेको कारण के होला? श्रावण महिनामै लाउँथे के अरे मेहेन्दी गाएर बस्यो भने बुढोहरू धेरै माया गर्छ भन्छ भन्दा कहाँ मेरो हात रङ्गे पनि कहाँ बुढीसँग सम्बन्धित हस् त। धन्यवाद। आजको हाम्रो यो छोटो कार्यक्रम यहीँ समाप्त गर्दै हामी यो भिडियोबाट ओझेल हुन चाहन्छौँ। धन्यवाद।